सरकारी जागिर, तर यो 100% गाईले नुहाएको चाहिँ होइन। अनि त्यसो हुँदाखेरि चाहिँ अब हामी ग्लोबल सिटिजन हौँ र हामी ग्लोबल करियरमा हिँड्ने हो। यो हुँदाखेरि चाहिँ अब नेपालमै सीमित हुनुपर्छ भन्ने छैन। यो इकोनोमिक लिबरलाइजेसनको फेज हो र ग्लोबलाइजेसनको फेज हो। तपाईँ अहिले नेपालको पनि नागरिक हो, अमेरिकाको पनि नागरिक हो। त्यसो भएको हुँदाखेरि नेपालकै त्यो जुम्लामा अथवा नेपालकै त्यो काठमाडौँमा खुम्चिएर चाहिँ त्यो हामी चाहिँ कन्ट्रिब्युट फार्मिङमा गर्नुपर्छ भनेर कहीँ लेखेको छैन। त्यसो हुँदाखेरि चाहिँ तपाईँ हामी अब ग्लोबल सिटिजन हो र तपाईँ हामी ग्लोबल करियरमा हिँड्न सक्ने भयौँ। त्यसो हुँदाखेरि चाहिँ हामी जता पनि जान सक्ने भयौँ। एउटा सम्भावना थियो। एउटा भनेको यो अब लोकसेवामा चाहिँ इन्ट्री गर्दाखेरि चाहिँ गर्ने नै हो, ल भोलि देश नै बनाउने भन्ने जस्तो कुरो आयो तपाईँको चाहिँ दिमागमा भने कसरी देश बनाउने त? देश बनाउनका लागि पहिला त हामीले चाहिँ भिजन बनाउनु पर्यो। भिजन भनेको यो लोकसेवा हो। अब के हुने त यसमा भनेर भन्दाखेरि अब अहिले सिलेबस चेन्ज गर्यो, अलिकति अप्ठ्यारो बनायो। पहिला चाहिँ 15-20 दिन पढ्नेहरूले पनि निकाल्ने गर्थे, तर अहिले 15-20 दिन स्टाइलले त्यो रामपुरको चाहिँ लास्ट आवरमा भोलि इक्जाम भन्ने आजको रात पढेर अब यहाँ सिद्धियो। त्यो जुग जमाना गयो। अनि अब यो त्यसो हुँदाखेरि चाहिँ अब हामीले प्लान वेमा पढ्नुपर्ने देखियो लोकसेवा। प्लान वेमा पढ्नका लागि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँले एटलिस्ट 3 महिना नपढिकन नाम निस्किँदैन। लेखेर राख्नुहोस्, जस्तो सुकै रामपुरको टपर भए पनि यहाँ त्यो 1 महिना पढेर निकाल्दैन। अनि 3 महिना एटलिस्ट, त्यही भएर त विज्ञापन 3 महिना अगाडि खोलेको हुन्छ। त्यही भएर चाहिँ विज्ञापन ओपन भएको 3 महिनापछि जाँच हुन्छ। 3 महिना एकदम डेडिकेट भएर लाग्ने हो। त्यो बेला रिस उठाउने होइन, रिस उठायो भने पढेको नि बिर्सिन्छ। एकान्तमा जानुपर्ने होला त्यसका लागि। एकान्त भने त्यो खप्तडमा वनवास जाने भनेको होइन, कहीँ बस्नुपर्छ जहाँ तपाईँलाई कम्फर्ट ग्रिन जोन लाग्छ, त्यो कम्फर्ट जोनमा बस्ने हो। त्यहाँ बसेर चाहिँ पढ्न पर्यो। पढ्नका लागि के गर्नु पर्यो त भन्दा पहिलो नम्बरमा चाहिँ सिलेबस डाउनलोड गर्नु पर्यो। सिलेबसको चाहिँ लाइन टु लाइन्स त्यो जुन टपिक छन् त्यो टपिक अनुसार पढ्नु पर्यो। अब त्यो टपिकमा चाहिँ मलाई पनि आउँदैन त्यो टपिकभित्र के हुनुपर्छ भनेर एउटा टपिक छ अर्बनाइजेसन एन्ड के भनेर लामो छ। त्यो टपिक पनि लामो छ। त्यो भने के हो भन्ने नै थाहा छैन मलाई पनि। बल्ल बल्ल चाहिँ त्यो सिलेबस बनाउने मान्छेहरूसँग हाम्रो त इन्ट्रेक्सन हुन्छ नि त। त्यो सिलेबस बनाउने मान्छे कहाँ गयो, यो के हो तैँले यहाँ यो त लेखी अर्बनाइजेसन ग्लोबलाइजेसन के लेखाएको छ कि एउटा टपिकमा त्यो अफिसरको। हेर्नु भने यो भनेको के हो भनेर चाहिँ भन्यो। त्यो भनेको चाहिँ अब यो खण्डीकरण भनौँ, यो सहरीकरणले गर्दाखेरि चाहिँ कृषि योग्य जमिनमा के असर परेको छ, अनि अब यो सहरीकरण अर्बनाइजेसन रेट कति छ, अनि त्यसपछि खेतीयोग्य जमिन कति लस भयो, यस्तै यस्तै हुनुपर्छ भनेर चाहिँ भनेपछि हामीले बल्ल त्यसमा अलिकति इन्साइट पाएर चाहिँ त्यो हाम्रो बुकमा अलिअलि लेखेका छौँ। हो कुनै एउटा रिफरेन्स बुक, हामीलाई त त्यो टपिकभित्र के पढ्नुपर्ने हो भन्ने पनि थाहा नहुने बनाइदियो नि त अहिले सिलेबस। अनि त्यो हुँदाखेरि कुनै एउटा मान्छेको चाहिँ बुक रिफरेन्सको रूपमा लिनु पर्यो। त्यो टिएन जोशीको बुक हुन सक्ला, त्यो अरू कुनै मार्केटमा भएका मान्छेहरूको बुक हुन सक्ला, जुनसुकै बुक, म मेरै बुक भन्दिनँ। अल बुक्स आर गुड। अनि कुनै बुक लिनुहोस्, त्यो बुक लिएर चाहिँ हो त्यो टपिकभित्र के रहेछ पढ्ने भन्ने कुरो चाहिँ अनि थाहा हुन्छ। र सिलेबसको लाइन टु लाइन भन्नुपर्दा टपिक टु टपिक पढ्नु पर्यो। अब अर्को कुरो आइदिन्छ, त्यहाँ डेटामा चाहिँ कन्फ्युज भइदिन्छ, किनकि नेपाल त त्यो डिजिटल सिस्टममा नभएको मुलुक हो। यो नेपाल कानुनी राज्य हो। यहाँ कागज बोल्छ भन्छ नि, कागजमै लेखियो, कागज बोल्यो। कागज नभइकन चाहिँ डिजिटलले त मान्दैन। अनि त्यही भएर त्यो कागज चाहिँ हरायो, त्यो कोही आगो लाग्यो, कहीँ हरायो। त्यो भएपछि त हामीसँग डेटाबेस त एकदम साइन्टिफिक डेटाबेस त छैन। अनि त्यो हुँदाखेरि कहिलेकाहीँ चाहिँ त्यो डेटामा चाहिँ क्ल्यास पर्छ। एउटाले भनिदिन्छ हाम्रै पनि ती बजारमा आएका बुक, मेरा बुक, अर्काका बुक हेर्नुहोस्, एउटाकोमा चाहिँ टुकी सिस्टम 1977 देखि आयो भनेर भनेको होला, अर्कोले 76 भन्ला, अर्कोले 75 पनि भनिदेला। अनि त्यसो हुँदाखेरि त्यस्तो अवस्थामा चाहिँ कसरी उ गर्ने भन्ने कुरोको लागि चाहिँ अब यो त्यस्ता डेटाहरू चाहिँ सकेसम्म अथेन्टिक सोर्स भनेका चाहिँ अब कुनै हाम्रा कृषि सम्बद्ध निकायहरूका वेबसाइटहरूमा चाहिँ हुन सक्लान्। जस्तै AITC.gov.np मा जानुभयो भने त्यहाँ चाहिँ हिस्ट्री अफ एग्रिकल्चर डेभलपमेन्ट इन नेपाल भन्ने छ। अनि त्यसपछि लाएर अब कृषि तथा पशुपन्छी विकास मन्त्रालयको वेबसाइटमा जानुभयो भने त्यहाँ पनि केही भेट्टेला। हो यो गभर्मेन्टका जुन अथेन्टिक सोर्सहरू हुन् तिनीहरूलाई अथेन्टिक मान्नुपर्छ त्यस्तो अवस्थामा यदि क्ल्यास पर्यो भने डेटाहरूमा। र अब कहिलेकाहीँ चाहिँ त्यो हिस्ट्री अफ एग्रिकल्चर डेभलपमेन्ट हेर्नुभयो भने त्यही हिस्ट्रीमा चाहिँ कृषि अड्डा वाज इस्टाब्लिस इन भनेर एउटा मिति लेखेको होला कसैले, अर्को पुस्तकको मान्छेले अर्को लेखिदिएको हुन्छ। त्यो बेला चाहिँ हामीले अब अथेन्टिक सोर्समा जानुपर्छ। त्यो भनेको
aitc.gov.np, doanepal.gov.np, mold.gov.np यस्ता गभर्नमेन्टका वेबसाइटमा जे छ त्यही नै आधिकारिक हो। यदि कोलाइड भयो भने यो डेटामा चाहिँ प्रायः जसो मैले जुन पोहोर साल 2 पटक पढाएँ अफिसरहरूलाई, डेटामा चाहिँ प्रायः यो कोलाइड हुने समस्या आउने भयो। त्यो भयो। अब टेक्निकल पार्ट मात्रै भन्दैछु है, त्यो माथिको जीके आइक्यू त त्यो मेरो काबुभन्दा बाहिरको कुरो हो। अनि अब टेक्निकल पार्ट पढ्ने तरिका, अब त्यहाँ हेऱ्यो भने बेहोस हुने खालको छ सिलेबस। त्यो के भन्छ, त्यो सिलेबस हेऱ्यो भने त्यो 5 इयर पिरियडिक प्लान भनेर भनेको छ। अब अहिलेसम्म त अहिले त 15 चल्दैछ। 1 देखि 15 पढ्दा 1 पढ्यो भने चाहिँ 2 नम्बरको आउँदैन, 2 पढ्यो भने 1 नम्बरको आउँदैन हो। त्यस्तो अवस्थामा चाहिँ हामीले के गरिकन पढ्नुपर्छ भन्दाखेरि चाहिँ अब यो यसरी पढ्नु पर्यो। त्यस्तो अवस्थामा चाहिँ ल अहिले चाहिँ त्यसलाई पनि म इक्जाम्पल लिउँला। अनि अब त्यत्रो सिलेबस छ नि, त्यो पिरियडिक प्लान भनेपछि त्यो 15वटा पिरियडिक प्लान छ। त्यो पिरियडिक प्लानलाई चाहिँ एउटै पान्नामा पढेर भ्याउने हो। अरू कुराहरू चाहिँ डेप्थमा पढ्ने, तर एउटा सानो चिर्किटो नोट बनाउनु पर्यो। त्यो नोट कसरी बनाउनु पर्यो, जस्तै अब एउटा क्वेसन तपाईहरुलाई एउटा वा दुईटा कहिलेकाहीँ 3टा पनि आइदिन्छ। एउटा एग्रिकल्चरल प्रोजेक्ट रिलेटेड आइदिन्छ। एग्रिकल्चरल प्रोजेक्ट रिलेटेड आउँदाखेरि चाहिँ अब हाम्रा एग्रिकल्चरका प्रोजेक्ट अहिलेसम्म हिजो 2060-70 देखि अहिलेसम्म 15-20 वटा प्रोजेक्ट सञ्चालन भयो। कुनै फेज आउट भइसके, कुनै चलिरहेका छन् हैन। ती प्रोजेक्टका चाहिँ हिस्ट्रीहरू पढ्ने हो र तिनीहरूका डोनरको हुन्, ती कहाँ लागू भए, त्यो पढ्दाखेरि त मान्छे त फेन्ट हुन्छ हो। तिनीहरूलाई चाहिँ आर्टिस्टिक तरिकाले पढ्नुपर्ने हुन्छ हामीले। आर्टिस्टिक वे भनेको के हो भनेर भन्नुहुन्छ भने यो हो आर्टिस्टिक तरिका भनेको। यो एउटा पान्नामा चाहिँ लेख्नुस्, प्रोजेक्टको नाम लेख्नुस्, त्यो प्रोजेक्टको डोनर एजेन्सी को हो भनेर अर्को कोलममा लेख्नुस्, प्रोजेक्ट ड्युरेसन कति वर्षसम्म त्यो लागू भएको, त्यो प्रोजेक्ट कहिलेदेखि कहिलेसम्म लागू भयो र कुन कुन जिल्लामा लागू भयो र त्यो प्रोजेक्टको जेनरल अब्जेक्टिभ के थियो। फर इक्जाम्पल प्राइम मिनिस्टर एग्रिकल्चर मोडर्नाइजेसन प्रोजेक्ट भनेर चाहिँ भन्यो। अब त्यो प्रोजेक्ट भन्यो भने चाहिँ डोनरको हो त नेपाल सरकार हो, त्यो नेपाल गभर्नमेन्ट। त्यो प्रोजेक्ट 10 वर्षे प्रोजेक्ट हो। अब यी इन्फर्मेसनहरू तपाईहरुले चाहिँ यी प्रोजेक्टकै वेबसाइटमा गएर पनि ग्यादर गर्न सक्नुहुन्छ। pmamp.gov.np मा छ यो सबै कुरो। अनि त्यो प्रोजेक्ट इयर ड्युरेसन 10 इयर्स हो र यो प्रोजेक्ट 77 जिल्लामा लागू छ र यसको अब्जेक्टिभ भनेको एग्रिकल्चरल डाइभर्सिफिकेसन, मोडर्नाइजेसन एन्ड मेकानाइजेसन गर्ने हो। सिद्धियो। अब यही कुरो चाहिँ अब यसमा अलिकति यो प्रोजेक्टबाट अरू कुरा पनि आउँछ हैन। अनि यो अरू कुरा भनेको चाहिँ यसका पकेटका कति बनाउने भनेको छ अन्तिममा, र त्यसपछि लाएर यो कहिलेदेखि सुरु भयो। सुरु भएको त 2072 देखि 2082 सम्म हो। 10 वर्ष सुरु भएको 2072 देखि हो। यस्ता कुरा र पकेटको एरिया कति हुनुपर्छ, ब्लकको एरिया कति हुनुपर्छ, योसँग म भन्दा तपाईहरु बढी फ्यामिलियर हुनुहुन्छ किनकि यसमा तपाईहरुले इन्टर्नशिप पनि गर्नुभएको छ। अनि पकेट पर ब्लक, जोन, सुपर जोनको भ्यालिडिटी कति हुन्छ भनेर चाहिँ भन्नुभएको छ। यहाँ कसले क्वेसन सोध्नु भएको छ। त्यो अब ग्रेजुएसन गर्ने भन्ने हो। जस्तै त्यो जोन भन्नेको चाहिँ ग्रेजुएसन 3 वर्ष कि 2 वर्षमा चाहिँ ग्रेजुएट गर्ने भन्ने हो। जोनलाई 1, 2, 3 वर्ष मात्रै भयो त्यसको पिरियड। 3 वर्षपछि त्यो सुपर जोन हुन्छ भन्ने कन्सेप्ट हो। तर हाम्रोमा चाहिँ त्यो हुन सकेन। अहिलेसम्म जोनका जोनै छन्। अहिलेसम्म पकेटहरू पकेटका पकेटै छन्। अनि ब्लकहरू ब्लकका ब्लकै छन्। त्यो पकेट चाहिँ ब्लकमा ग्रेजुएट हुने 2 वर्षपछि, अनि त्यो ब्लक चाहिँ 2 वर्षपछि जोनमा ग्रेजुएट हुने र त्यो जोन 2 वर्षपछि चाहिँ सुपर जोनमा ग्रेजुएट हुने भन्ने कन्सेप्ट हो। तर अहिलेसम्म चाहिँ पकेटहरू पकेटका पकेटै छन्, जोनहरू जोनका जोनै छन्, अनि ब्लकहरू ब्लकका ब्लकै छन्। त्यो ग्रेजुएट हुन सकेका छैनन्। किन सकेनन् भन्ने त्यो अर्को पाटो हो। 73-83 छ भन्नुभयो। के हो यो पीएमएमपी को वेबसाइटमा हेर्नुभयो भने चाहिँ 2072 मा यसको कन्सेप्ट बनाइएको हो। जुन बेला कन्सेप्ट बनाइयो त्यो बेला लागू त 73 मा लागू भयो। जोनहरूको कन्सेप्ट सुपर जोनहरू लागू भएका 73 देखि हुन् हैन। तर चाहिँ यसलाई ठ्याक्कै लागू भएको भनेको चाहिँ भनेर इक्जाममा आयो भने चाहिँ 72 देखि 82 सम्मको ड्युरेसन भनेर सोध्यो भने 72 देखि 82 भन्नुपर्छ। लागू कहिले भयो भने चाहिँ 73 देखि लागू भयो भन्नुपर्छ। योको प्रोजेक्ट ड्युरेसन त 10 वर्ष हो। 1 वर्ष त त्यो प्रिपरेसन फेज नै भयो नि। डकुमेन्ट प्रोजेक्ट डकुमेन्ट भन्छ, प्याड भन्छ, प्रोजेक्ट के हो त्यो
डकुमेन्ट म्यानुअल यही बनाउने हुन्छ 1 वर्षमा। त्यही भएर 72 मा त्यही बनाइयो अनि 73 बाट बल्ल चाहिँ फिल्ड लेभलमा चाहिँ लागू भएको हो। त्यही भएर लागू भएको 73 देखि, तर यसको प्रोजेक्ट ड्युरेसन 83 सम्म होइन, 82 सम्म हो। त्यो भयो। अब अर्को यो गेम चेन्जर प्रोजेक्ट कुन कुन हुन् भनेर चाहिँ भन्नुभएको छ। गेम चेन्जर प्रोजेक्ट चाहिँ अब कति 12 कि 14 वटा आइडेन्टिफाई गरेको छ नेपाल सरकारले हैन। अनि अब तीमा चाहिँ नेपाल यो हाम्रो कृषिको चाहिँ पिएमएमपी पनि परेको छ। अब यी गेम चेन्जर भनेका चाहिँ यिनीहरूले चाहिँ इकोनोमी सोसियल इम्प्याक्टहरू पार्न सक्छन् सोसाइटीमा, र त्यो कुनै सेक्टरको चाहिँ ट्रान्सफर्मेसन गर्न सक्ने जसको चाहिँ क्युबिलिटी छ ती प्रोजेक्टहरूलाई गेम चेन्जर प्रोजेक्ट भनेर चाहिँ भनेको छ। अब यो पिएमएमपीलाई पनि राख्न त राखेको छ, तर हामी पिएमएमपी प्रोजेक्टमा चाहिँ धेरै यसका चाहिँ उहरू चाहिँ झेल्दै आएका छौँ। विभिन्न उहरू ब्लेमहरू, कतै यहाँ भयो, इरेगुलारिटी भयो, के भयो भनेर चाहिँ भन्दै झेल्दै आएका छौँ। अनि गेम चेन्जर प्रोजेक्ट भनेको कुनै ट्रान्सफर्मेसन गर्न सक्ने, सोसियल ट्रान्सफर्मेसन, इकोनोमिक ट्रान्सफर्मेसन अथवा एग्रिकल्चरको ट्रान्सफर्मेसन, यो एग्रिकल्चरको ट्रान्सफर्मेसन गर्न सक्ने भन्ने हो होइन। यो अवधि यो ऊ हो, या भन्नुभयो नि अबको हिसाबमा भन्ने हो भने 72, 73 देखि 82, 83। यदि वर्ष मात्रै भन्ने हो भने 72 देखि 82। अनि त्यसपछि अब हो यसरी बनाउनु पर्यो प्रोजेक्टहरू। जस्तै यहाँ अरू प्रोजेक्टहरू एग्रिकल्चर प्रोस्पेक्टिभ प्लान, यो एग्रिकल्चर प्रोस्पेक्टिभ प्लान एपिपिएसपी भन्ने छ। यो एपिपिएसपी चाहिँ अब अहिले म यो बुक एडिट गर्दैछु होइन, यो जिल्लामा लागू भएको हो, यहाँ मिस्टेक छ होइन। यो अहिले एडिट गर्दैछु मैले, यो बुकहरू हाम्रो एडिटेड भर्सन आउँदैछ। अनि अर्को रेजिङ इन्कम सब, यो फेज आउट भइसक्यो। एपिपिएसपी भन्ने एपिपीलाई सपोर्ट गर्नका लागि ल्याइएको थियो। रेजिङ इन्कम्स अफ स्मल एन्ड मिडियम फार्मर्स प्रोजेक्ट भन्ने त्यो पनि फेज आउट भयो। यसमा मैले पनि काम गरेको थिएँ। इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्ट प्रोजेक्ट आइडब्ल्युआरएमपी भन्ने लगायत हो। यसरी यी प्रोजेक्टका नाम लेख्ने। र अहिले रिसेन्टली चाहिँ हाम्रो इम्प्लिमेन्ट भएका प्रोजेक्ट भनेका एउटा चाहिँ यो 2022 सम्म छ, एएसडिपी भन्ने एग्रिकल्चर सेक्टर डेभलपमेन्ट प्रोजेक्ट कर्णाली प्रदेशमा लागू भएको छ यो। र अर्को यो रानी जमरा कुलरिया सिँचाइ आयोजना भन्ने कैलालीमा लागू छ। यो चाहिँ पहिलो 2018 देखि 2023 सम्म छ। र अर्को रुरल इन्टरप्राइज एन्ड इकोनोमिक डेभलपमेन्ट प्रोजेक्ट रिड भन्ने छ। यो सालदेखि लागू भयो, 2020 देखि 2025। यो 2 वर्ष डिले किन भयो भन्दाखेरि यो विभिन्न प्रोजेक्ट स्टार्टिङ फेज पनि हुन्छ नि, ठ्याक्क लागू हुने भन्ने हुन्न नि त। यहाँ स्विच दबायो बटन बल्यो भन्ने हुन्न नि, यसका चाहिँ प्रिपरेसन फेज हुन्छ। त्यो प्रोजेक्ट साइकल त पढ्नु भएको छ नि। त्यसको चाहिँ एप्राइजल हुन्छ, फाइनेन्सियल एनालिसिस हुन्छ, फिजिबिलिटी स्टडी हुन्छ, डिजाइनिङ हुन्छ। ती फेजहरू पनि त गर्नु पर्यो नि प्रोजेक्टको ड्युरेसन त। त्यही भएर चाहिँ 2 वर्ष त्यसमा गयो। सम्झौता हुन्छन् डोनरसँग, ती पिरियड पनि बनिन्छ। त्यही भएर चाहिँ 2022 देखि बल्ल लागू भयो। स्टाफिङ गर्ने काम चाहिँ 2021 बाट सुरु भएको थियो। र अर्को यो अब सुरु हुन्छ, यो इजरायली सरकारसँगको सहयोगमा एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स प्रोजेक्ट भन्ने छ। यो मासाप भन्ने इजरायल सरकारको सहयोगमा सञ्चालन हुँदैछ। यो वर्षदेखि यो पनि लागू छ, सिद्धियो प्रोजेक्ट। अब यही प्रोजेक्टहरू चाहिँ तपाईँ पढ्ने हो भने 3-4 दिन लाग्छ। अब यसरी एक पान्नामा बनाउनु भयो भने इक्जामको बेला सर यो पान्ना हेऱ्यो भने तपाईँलाई चाहिँ त्यो 3-4 दिन पढ्ने कुरा 5 मिनटमा तपाईँ पढ्न सक्नुहुन्छ। यो तरिका एउटा यो। अब अर्को चाहिँ त्यो पोलिसी पढ्ने तरिका। अब त्यो त्यत्रा पोलिसीहरू छन्, हेर्नुहोस्। त्यो पोलिसी पढ्यो भने त बेहोस हुने छ मान्छे त। अब त्यो पोलिसी पढ्ने तरिका भनेको के त भन्दा
अब यहाँ पोलिसिज भनेर लेख्नुस् टाइटलमा, अनि त्यसपछि चाहिँ एउटा टेबल बनाउनुस्। पछि आवश्यकता अनुसार चाहिँ यसलाई चाहिँ एक्सटेन्सन र घटाउने काम गरौँला। अहिलेलाई चाहिँ 3-4वटा खोलौँ। यहाँ चाहिँ नेम अफ पोलिसी बनाउनुस्। जाँचमा यति मात्र सोध्ने, अरू यो जुन टेबल मैले बनाउँदैछु त्योभन्दा बाहिर सोध्दैन पोलिसी। अनि पोलिसी इम्प्लिमेन्टेड डेट, लागू भएको मिति लेख्नुस् अर्को उसमा। अनि त्यसपछि चाहिँ यो पोलिसीको अब्जेक्टिभ के हो? अब्जेक्टिभ लामा 3-4वटा पनि होला, कोही 3-4वटा भयो भने चाहिँ 3-4वटा लेख्नुस्, नभए चाहिँ धेरै जसो ठाउँमा 1-2टा छन्। अनि यो पोलिसी इम्प्लिमेन्ट गर्नका लागि चाहिँ एउटा कमिटी बनेको हुन्छ। हो, त्यो कमिटी को नाम लेख्नुस्। नेम अफ यसमा यसरी लेख्ने कि उ लेख्ने, यो त्यो कमिटी यो पोलिसी इम्प्लिमेन्टेसन कमिटी। पोलिसी इम्प्लिमेन्ट गर्नका लागि चाहिँ केही सदस्यीय चाहिँ कमिटी बनेको हुन्छ के। हो, त्यो कति सदस्यीय कमिटी हुन्छ भनेर चाहिँ यहाँ अहिले लेखौँला। अर्को कोलममा लेख्नुस्। अनि चेयरम्यान अफ द कमिटी, चेयरम्यान, त्यो कमिटीको चाहिँ चेयरम्यान को हुन्छ? ल, अब फर इक्जाम्पल अब कुनै एउटा नीति लिउँ। सर हजुर, राष्ट्रिय विभिजन नीति भन्ने छ हैन, यसलाई कपी गरेर ल्याउनुस्। अनि त्यसपछि चाहिँ यहाँ ल्याएर चाहिँ यहाँ पेस्ट गर्नुस्। राष्ट्रिय विभिजन नीति 2056 भन्यो हैन। अब यहाँ यसरी नलेख भनेको छ हाम्रो फर्मेट अनुसार, यो 56 लाई यहाँ लेख्नु पर्यो। अनि यसको उद्देश्य के हो बुझिराख्नु भएको छ? केही झन्झट त भएको छैन नि? छैन सर। अनि अर्को यहाँ लेख्नुस्। अर्को यसको उद्देश्य भनेको यो हो, विभिन्न बालीको आवश्यक गुणस्तरीय तथा परिणामात्मक विभिजन सुव्यवस्थित रूपले उपलब्ध गराउने। यदि इङ्ग्लिसमा पढ्न चाहनुहुन्छ भने इङ्ग्लिसमा पनि छ। यहाँ लेख्नुस्। अब यो पोलिसी चाहिँ इम्प्लिमेन्ट गर्नका लागि चाहिँ के छ भन्दाखेरि चाहिँ ल हेर्नुस्, यहाँ चाहिँ नीति, यो पढ्दाखेरि चाहिँ तपाईले पुरै पढ्नुपर्छ है, एकचोटि पढ्दाखेरि चाहिँ। अनि पढेर चाहिँ ती जुन टेबलमा ल्याउने कुराहरू अनि बल्ल ल्याउन सुरु गर्ने। अनि ल्याउँदाखेरि यो नीति, यो विभिजन नीति लागू गर्नका लागि चाहिँ यहाँ कहाँ छ? तल छ होला, कति सदस्यीय चाहिँ इम्प्लिमेन्टेसन कमिटी भन्ने छ। अब यहाँ संस्थागत व्यवस्था भनेको छ हैन। संस्थागत व्यवस्था कार्यान्वयनको लागि बोर्डले दिएका काम गर्ने छ भन्ने छ।
यो के नीति आयो? यसमा त्यस्तो अरू केही रहेनछ, केही छैन भने बाँकी छोडिदिनुहोस्। त्यस्तो संस्थागत संरचना कुनै रहेनछ यहाँ। पोलिसी त्यो कमिटी बनेको र त्यो कमिटीको चेयरम्यान भन्ने छैन। अब अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि अर्को नीति अब यहाँनिरबाट सुरु भयो। यो चिया तथा कफी विकास, यो नीति राष्ट्रिय चिया नीति 2057 भनेर चाहिँ सुरु भयो। हो यसलाई चाहिँ कपी गरेर ल्याउनुस्। अनि त्यसपछि चाहिँ कपी गरेर त नल्याउन, तपाईले चाहिँ लेख्नुपर्छ होला। मेरो यहाँ बुकै भएर चाहिँ सजिलो भयो हैन। अनि यसलाई चाहिँ हाम्रो फर्मेटमा हाल्नुस्। यसरी चाहिँ 2056 गरेर लेख्नुस्। अनि त्यसपछि 57 अनि त्यसपछि चाहिँ अब यसको चाहिँ इम्प्लिमेन्टेसन गर्नका लागि चाहिँ केही पोली छ कि छैन, संरचना छ भने चाहिँ त्यो पनि लेखौँ। अब हो यसमा के सोधेको हुन्छ भन्दाखेरि जाँचमा त्यसलाई अर्को एउटा कोलम बनाइदिनु होला तपाईले। चाहिँ त्यसमा के बनाउनु होला भन्दाखेरि चाहिँ कुनै थप कुराहरू केही लेख्नु पर्यो त्यो पोलिसको नाममा भने रिमार्क्स भनेर चाहिँ एउटा थप्नु होला यहाँनिर। रिमार्क्स भनेर थप्ने। अब यहाँनिर म अहिले थपिहालेँ, पछि तपाईहरुलाई चाहिँ बुझाउँला। अनि यो कमिटी चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चाहिँ इम्प्लिमेन्ट गर्ने हो। त्यही भएर यसको चाहिँ त्यस्तो अरू कुनै सदस्यीय समिति छैन। यसको उद्देश्य भनेको चाहिँ चियाको उत्पादन, प्रशोधन एवं व्यापारीकरण कारोबारमा निजी क्षेत्रको सहभागिता अभिवृद्धि गर्ने हो यसको उद्देश्य भनेको। जे होस् प्राइभेट सेक्टरहरूको चाहिँ इन्भल्भमेन्टलाई चाहिँ इन्क्रिज गर्ने भन्ने हो। यति हो। चियाको उत्पादन, प्रशोधन एवं व्यापारिक कारोबारमा निजी क्षेत्रको सहभागिता, यति हो यसको। अरू यहाँ इम्प्लिमेन्ट गर्ने कुनै कमिटीहरू यसका छैनन्। अब यो यसमा चाहिँ के सोधिन्छ जाँचमा भन्दाखेरि अहिलेसम्म तपाईँ कोही लोकसेवा दिएको अनुभवी हुनुहुन्छ भने पनि क्वेसन देख्नु भएको होला। चिया राष्ट्रिय चिया नीति 2057 साना किसान भन्नाले कति जग्गा, पहाडमा चाहिँ साना किसान भन्नाले कति जग्गा भएको हुनुपर्दछ भनेर आएको हुन्छ जाँचमा। यो 56 पहाडमा हदबन्दी 56 को सुविधा लिई बढीमा 350 रोपनी मा खेती गरेको किसानलाई चाहिँ साना किसान भनेर चाहिँ भनेको छ। यो बढीमा 56 को सुविधा भन्ने चाहिँ बिर्सिनुस्। यो अर्को हदबन्दी, यो जग्गाको हदबन्दी। अनि यो 350 रोपनी 350 रोपनी होल्डिङ गर्ने एउटै मान्छेकोमा त छैन, नेपालको कानुनले दिन्न। तर अब उसले केही लिजमा केही गरिकन लिएको हुनुपर्ने भन्ने हो। यो 350 रोपनी यो जाँचमा आउँछ जहिले पनि। र तराईमा सोधिन्छ कहिलेकाहीँ। साना किसान भन्नाले तराईमा कति जग्गा भएको किसानलाई चाहिँ जनाउँछ भनेर चाहिँ सोधेको हुन्छ। 25 बिघा हो तराईमा हो। त्यही भएर यी आउने कुरा, तर यहाँ राख्ने ठाउँ नभएको कुरालाई चाहिँ तपाईले के गरिदिनुस् त भन्दा यहाँ रिमार्क्समा राखिदिनुस्। अनि अब त्यस्तै अर्को नीति अब यो कृषि जैविक विविधता नीति, एग्रो बायोडाइभर्सिटी पोलिसी भन्ने छ हैन। अनि कृषि जैविक विविधता पोलिसी यहाँ चाहिँ यो त्यो कृषि जैविक विविधता पोलिसी भनेर लेख्नुस्। अब जाँचमा चाहिँ अब यो त संशोधन मात्रै गरेको हो। यो मितिलाई चाहिँ कहिले लागू भयो भन्नेलाई चाहिँ संशोधन मिति लेख्न भएन। कोही त्यो झुकिन्छन्। संशोधन भएको त्यो भनेको चाहिँ केही अहिले अपडेटेड कुराहरू पनि राखेको हो। त्यही भएर चाहिँ कहिले जारी भयो भने 2063 नै भन्नुपर्छ। यो संशोधन लेख्न पाइँदैन। संशोधनको मितिलाई 71 भनेर चाहिँ पनि दिएको हुन्छ अप्सनमा, त्यो लेख्न पाइएन। त्यो त एमेन्डमेन्ट गरेको हो हैन, संशोधन गरेको हो। त्यो मिति लेख्न पाइएन। यही मिति हो जारी भएको मिति। यहाँ जारी मितिमा चाहिँ 2063 भनेर लेख्नु पर्यो, एउटा टेबल बनाउनु पर्यो।
र त्यसपछि यसको उद्देश्य भनेको बायोडाइभर्सिटी कन्जर्भेसन हो। कृषि जैविक विविधताको पहिचान, संरक्षण, सम्वर्धन, विकास र दिगो उपयोग गर्ने यसको उद्देश्य हो। चाहिँ यहाँ उद्देश्य लेखिदिनुस्। के भयो यो? अनि त्यसपछि चाहिँ यो पोलिसी इम्प्लिमेन्टेसन गर्नका लागि एउटा समिति छ। म यो तपाईले देखाउँछु। तपाई अरु पोलिसीहरु लेख्दाखेरि चाहिँ यसरी लेख्नु होला। कसरी भन्दाखेरि यो काउन्ट गर्नु होला। यो मान्छेहरुले पोलिसी पढेको हुन्छ, त्यतातिर ध्यान दिएको हुन्छ। त्यही भएर चाहिँ यो गन्ने यी अध्यक्ष, सदस्य 2, यो सदस्य 3, यो सदस्य 4, यो सदस्य 5, यो सदस्य 6, अनि यो सदस्य 7, यो 8, यो 9, यो 10, 11, 12, 13, 14, 15, 16, अनि यो 17, यो 18 र यहाँनिर महिला र पुरुष एक एकजना भनेको छ। त्यही भएर 19। यो 19 सदस्यीय चाहिँ यो कमिटी बन्यो। 19 मेम्बर कमिटी भने अब जाँचमा सोध्ने के हो त भन्दाखेरि यो कमिटी यो कृषि जैविक विविधता नीति लागू गर्नका लागि बनेको समितिमा को अध्यक्ष को हुन्छ भनेर आउँछ जाँचमा। अब हेरौँ यहाँ अध्यक्ष को छ। सचिव कृषि विकास मन्त्रालय भन्यो हो, त्यही लेख्नु पर्यो त्यहाँ पर। चेयरम्यान अफ द कमिटीमा चाहिँ यहाँनिर सचिव कृषि विकास मन्त्रालय भनेर भन्नु पर्यो। यहाँ सेयर भएको छैन क्या अब कुरा चाहिँ भनियो, तर यहाँ भएन। ल हेर्नुहोस्, अब यसरी बन्यो यो हाम्रो टेबल। अब केही यो नीतिमा चाहिँ रिमार्क्सहरू छन् भने चाहिँ केही आउने जाँचमा, तर चाहिँ हामीले यहाँ लेख्न चाहिँ हाम्रो कोलमले नदिने भयो भने यहाँ रिमार्क्समा लेख्नुहोस् तपाईँको त्यो कुरा यो टेबलमा। अब जाँचमा आउने भनेको के हो भन्दाखेरि चाहिँ कृषि जैविक विविधता नीति कहिले जारी भयो, एउटा क्वेसन यो। यतिबाट चाहिँ सिद्धियो, क्वेसन सिद्धियो। अनि कृषि जैविक विविधता नीतिको तलका मध्ये उद्देश्य के हो भनेर आउँछ। कृषि जैविक विविधताको पहिचान, कृषि जैविक विविधताको संरक्षण, कृषि जैविक विविधताको सम्वर्धन, माथिका सबै। अब मान्छेहरू कृषि जैविक विविधता भनेपछि यो खाली संरक्षण मात्रै होला भन्ने भन्छन्। यहाँ त पहिचान, आइडेन्टिफिकेसन, कन्जर्भेसन, प्रमोसन, डेभलपमेन्ट र सस्टेनेबल युज हो, सबै हो। त्यही भएर चाहिँ हो यो उद्देश्यबाट कहिलेकाहीँ त्यसरी सोधिन्छ। त्यो पनि यतिमा सिद्धियो हेर्नु। अनि त्यसपछि चाहिँ अब यो चाहिँ प्राय सोधेको चाहिँ हुँदैन यो कति सदस्यीय समिति हुन्छ भनेर, तर त्यो समितिको अध्यक्ष को हुन्छ भनेर सोधेको हुन्छ। कृषि जैविक विविधता नीति लागू गर्न बनेको समितिको अध्यक्ष को हुन्छ भनेर सोधेको हुन्छ। सचिव कृषि विकास मन्त्रालय हो। यसै गरी अहिलेसम्म बनेका जति पनि नीति छन्, अब त्यो नीतिहरू कहाँ हुन्छन् सर त्यस्ता नीति बनेका कृषि विकास मन्त्रालयबाट भन्नुहुन्छ भने चाहिँ यहाँ अपलोड गरे कि गरेनन् मासाबहरूले चाहिँ हेरौँ। यहाँ जानु होला अनि त्यसपछि चाहिँ प्रकाशनमा जानु होला। नीति भन्ने छ यहाँ हेर्नुस्, यी सब नीतिहरू यहाँ आए। कृषि mold.gov.np चिया नीति, कफी नीति, दुग्ध विकास। अब ती पशुपन्छीतिरका तपाईहरुले पढ्नु परेन। यी कृषिसँग मिल्ने जे छन् अब तपाईहरुले हेपाजाड तरिकाले नराख्नु होला त्यो टेबलमा। जस्तै हेपाजाड इन द सेन्स यो 2063 आयो, यहाँ आएर फेरि 2023 लेख्न पाइएन। खाद्य ऐन भनेर आउला, त्यो 2023 मा जारी भएको। यहाँनिर 23 फेरि यहाँनिर कृषि यन्त्रीकरण नीति यो मैले उनै गरे रहेछ। यो पहिला यो पनि शेयर गरौँ। यहाँनिर चाहिँ खाद्य ऐन भनेर भन्यो, यहाँनिर 23 त्यसरी हेपाजाडले लेख्नु भएन ताकि मान्छेलाई एउटा स्ट्रक्चर वेमा चाहिँ जाओस् नि, माइन्ड पनि त्यही अनुसार चाहिँ बल्ल चाहिँ सेट हुन्छ। 2056 भनेको छ, यहाँ 57 भनेको छ, उता
61 आयो होला हैन, 63 आयो। अब यहाँ आएर फेरि 2023 भनेर चाहिँ आउनु भएन कि 23बाट सुरु गर्नुहोस् त्यो भने 23बाट चाहिँ 2076मा जारी भएको भनेको खाद्य स्वच्छता नीति हो 2076 भनेर लेख्नुहोस्। खाद्य स्वच्छता नीति हो 23बाट डिसेन्डिङ टु के अरे डिसेन्डिङ टु एसेन्डिङ अर्डरमा अथवा एसेन्डिङ टु डिसेन्डिङ अर्डरमा लेख्नु पर्यो कि त्यो भयो भने तपाईँ चाहिँ मेसो पाउनुहुन्छ त्यो जाँचमा चाहिँ त्यो त्यो जैविक विविधता नीति लास्टतिर थियो भनेपछि लास्टतिर भनेको मेरो मिति यसरी थियो त्यो कपीमा त्यो लास्ट भनेको 63 हुनुपर्छ जति हो कि भन्ने अनुमान पनि लाउन सकिन्छ नि। त्यही भएर चाहिँ एकदम हेपाजाडले यहाँ एसेम्बल गरिदिनु भयो यो टेबलमा भने त्यहाँ पनि हेपाजाड हुन्छ जाँचमा पनि। त्यहाँ त मान्छे मेरो नाम के हो न याद हुन्न कहिलेकाहीँ त्यस्तो हुन्छ जाँचमा। अनि त्यहाँ गएर तपाईँ सोच्ने उ गर्ने सारा संसार बनाउँछु देश बनाउँछु भन्ने त त्यहाँ त सपना नदेखे पनि भयो। जे सपना देख्ने हो पढ्ने बेला नै देख्ने हो। जाँच भएपछि त बेहोस हुन्छ मान्छे उसको यो दिमागै हुँदैन। त्यही भएर चाहिँ जे गर्नु छ घरमै गर्ने हो। यसरी चाहिँ यी सबै नीतिहरू यो टेबलमा बनाएपछि हेर्नुहोस् त ती तपाईँको त्यो सिलेबस हेर्नुभयो भने 20-25 वटा नीति छन् अनि म्याक्सिमम 2 पन्नामा जाला। यो त टाइप गरेर चाहिँ यति धेरै ठुल्ठुला अक्षर भएर चाहिँ यता गयो। तर तपाईँले कपीमा छड्के रूपमा बनाउनु भयो भने त 2 पन्नामा फिनिस। अनि त्यही अनुसार चाहिँ त्यो नीति खोज्दै त्यो नीति फुल पढेर चाहिँ पढ्नु पनि पर्यो एकपटक त्यो नीति पुरा पनि पढ्नु पर्यो। कुनै कुनै नीति त तपाईँले 10 पटक पढ्नुपर्ने छ अहिले यहाँ म कुरा गरौँला। अनि भने जेनरल एउटा यो टेबल 2 पन्नामा बनाउनु भयो भने तपाईँ इक्जाममा हलमा प्रवेश गर्नु अगाडि 15 मिनट पनि पढेर पनि जान सक्नुहुन्छ नि। पढ्न त सबैले जानेका हुन्छन् तर कसरी पढ्ने थोरैले जानेका हुन्छन् कि यो पढ्न जानेकाहरूले चाहिँ पढ्ने तरिका भनेको। नत्र भने प्रायः जसो स्टुडेन्ट के गरेर पढेका हुन्छन् भने त्यो नीति पढ्यो एउटा नीति पढ्यो अर्को नीतिमा गयो पुरा पढ्छ। पढिसकेपछि त्यो नीति पढ्दाखेरि अघिल्लो नीतिको भुत्लो भाङ केही आउँदैन अनि अघिल्लो नीति पढ्दाखेरि पछिल्लो नीतिको केही आउन्न पुरै भोलाटाइल हुन्छ। ल यो सकिन्न रहेछ है यो लोकसेवा भन्ने यो झ्याउ रहेछ भनेर अनि त्यसपछि डिमोटिभेट भइदिन्छ मान्छे। अनि हो यसरी आर्टिस्टिक वेमा चाहिँ पढ्ने र आर्टिस्टिक वेमा चाहिँ सम्झिने तरिकाले चाहिँ गर्ने हो भने चाहिँ लोकसेवा त्यस्तो गाह्रो कुरो होइन। कसरी पढ्यो भन्ने कुरामा हुन्छ। अनि यसरी टेबल बनाएर यो नीति सिद्ध्याउनु होला। अब त्यस्तै गरी यस्तै टेबल बनाएर चाहिँ सिद्ध्याउने अर्को छ एउटा त्यो पिरियडिक प्लान। पिरियडिक प्लानमा पनि यस्तै एउटा यो सेयर गरेँ कि मैले गरेको छु के यही सेयर गरेको छु। पिरियडिक प्लान्सको पनि एउटा टेबल बनाउनुहोस्। पहिलेलाई चाहिँ हामी 2-3टा रो र कोलम बनाऊ अनि प्लान भनेर लेख्नुहोस्। यहाँ ड्युरेसन भनेर लेख्नुहोस् अनि यहाँ चाहिँ प्रायोरिटी भनेर लेख्नुहोस् अनि यहाँ चाहिँ अब्जेक्टिभ भनेर लेख्नुहोस्। र यो अब्जेक्टिभलाई चाहिँ अगाडि ल्याउनुहोस् प्रायोरिटी पछि लैजानुहोस्। अब यहाँ प्लान भनेको चाहिँ फर्स्ट 5 इयर प्लान। कहिले हो ड्युरेसन 2013 होइन 13 देखि 2017 हो क्यारे विक्रमसम्म होइन। ड्युरेसनलाई केमा लेख्ने हो तपाईँ माथि लेख्नुहोस् बिएस हो कि एडी हो लेख्नुहोस्। अनि त्यसको अब्जेक्टिभ के थियो फर्स्ट 5 इयर प्लानको। फर्स्ट 5 इयर प्लानको अब्जेक्टिभ चाहिँ यो इन्फ्रास्ट्रक्चर थियो जस्तो लाग्छ। कोही जानेको भयो भन्नुहोस् है। त्यो चाहिँ त्यहाँ तपाईँले पढ्नु पर्यो होइन। पढेर चाहिँ यहाँ लेख्नु पर्यो के थियो इन्फ्रास्ट्रक्चर हो कि के हो म पनि कन्फ्युज छु याद छैन होइन। अनि र त्यसपछि चाहिँ त्यसको प्रायोरिटी के थियो त्यहाँ लेखेको हुन्छ। प्रायोरिटी यसमा चाहिँ फर्स्ट प्रायोरिटी केमा दिने सेकेन्ड प्रायोरिटी केमा दिने थर्ड प्रायोरिटी केमा दिने। त्यसमा प्रायोरिटी फेरि एग्रिकल्चरलाई दिएको थियो। त्यो लक्ष्यहरू चाहिँ पढ्नु पर्दैन। ती लक्ष्यहरू चाहिँ पछि सोध्दैन। कुनै लक्ष्यहरू पढ्नुपर्ने नीति भनेका त्यो 10th 5 इयर प्लानको लक्ष्य पढ्नु होला र 8th 9th 10th र 15th 8th 9th 10th and
15 को चाहिँ यो लक्ष्य गोल्स टार्गेट्स यो पनि याद गर्नु पर्ला, अरुको पर्दैन। अरुको यो टेबलमा यसरी लेख्नु, सम्झिनुस् हामी। जस्तै यो मैले कहाँ हो एकचोटि बनाएको थिएँ, यो मैले पहिला एउटा फेसबुकमा पनि अपलोड गरेको थिएँ कि यो कुन प्लानहरुमा चाहिँ के लक्ष्य राखेको थियो भन्न चाहिँ एउटा चाहिँ जो सबै प्लान एक दुईटा प्लान बाहेक अरु प्लानहरुमा चाहिँ एग्रिकल्चर नै थियो कि प्रायोरिटी। यति हरेक प्लानमा एग्रिकल्चरको प्रायोरिटी हुन्छ तर डेभलपमेन्ट किन भएन भनेर चाहिँ मैले क्वेशन मार्क गरेको थिएँ कि त्यो मसँग कहीं स्क्रिनशट पनि गरेर राखेको हुँला मैले राख्ने चाहिँ म भेट्यो भने चाहिँ त्यो उस बुकमा पनि त्यो एउटा पेज बनाएको छौँ हामीले। त्यो हामी चाहिँ कम्पिटिटिभ एग्रिकल्चरका मान्छेहरूले सप्लाई गर्छौँ, त्यसमा इन्फर्मेसन पिएससी एग्रिकल्चर एसिस्टेन्ट भन्ने छ। अनि त्यहाँ चाहिँ हामी इक्जाम ओरिएन्टेड क्वेसनहरू नै त्यहाँ पोस्ट गरेका हुन्छौँ। त्यहाँ यदि फलो गर्नुभयो भने हामी त्यहाँ चाहिँ यस्ता अब अपडेटहरू त्यहाँ राखेका हुन्छौँ। अनि अब अहिले यो लोकसेवा तयारी ए दुर्गा नवदुर्गा एन्ड दुर्गा भनेर चाहिँ अनेक पेजहरू त बनाएका छन् हैन। अब कति लाइक गरिसक्ने कति फलो गरिसक्ने तपाईहरुलाई पनि हैरान छ हैन। अनि तर पनि अब त्यो हामीले पनि कुनै एउटा चाहिँ पेज बनाऊ, त्यहाँ इन्फर्मेसन फ्लो गरौँ भनेर चाहिँ हामीले गरेका छौँ हैन। अनि अब त्यहाँ चाहिँ इन्टरेक्सन पनि गर्नु होला, त्यहाँ क्वेसन हामीले चाहिँ पोस्ट गरेका हुन्छौँ। ती क्वेसनहरू चाहिँ त्यो अरु मान्छेहरू चाहिँ त्यो गभर्नमेन्ट सिस्टम भन्दा बाहिरका मान्छेहरूले चाहिँ त्यस्तो क्वेसनहरू उ गर्न एन्सर निकाल्न पनि सक्दैनन् के। अनि हामीलाई चाहिँ त्यो कस्तो सोध्न सक्छ भन्ने अलिअलि इन्साइट चाहिँ हुन्छ के। त्यही भएर त्यस्तै टाइपको क्वेसनहरू हामीले त्यहाँ पोस्ट गरेका हुन्छौँ। अनि त्यसमा एन्सर लेख्नुस्, हामी पछि त्यो पेजको एडमिनहरूले चाहिँ त्यसलाई हामीले एन्सर सही एन्सर यो हो पनि भनिदिउँला हैन। अनि त्यस्ता पेजहरू पनि लाइक गर्ने, अरु पेजहरू पनि होला नि, हाम्रो मात्रै त्यो पेज नभनौँ, अरु पनि लाइक गर्नुस्। त्यहाँबाट पनि कहिलेकाहीँ अब त डिजिटल पढ्ने हेर्नुस्, बुक निकालेर घोत्लिएर पढेर हुन्न नि, जसले न्युज पेपरहरू हेर्छ अनि जसले चाहिँ यस्ता विभिन्न पेजहरूबाट इन्फर्मेसन लिन्छ। त्यो इन्फर्मेसन कहिलेकाहीँ मेसअप हुन्छ, त्यहाँको इन्फर्मेसन र हामीले पढेको इन्फर्मेसन र मैले भनेको इन्फर्मेसन कहिलेकाहीँ चाहिँ मिल्दैन, डेट मिल्दैन कि चाहिँ भनेको उद्देश्य मिल्दैन। जस्तै फर्स्ट 5 इयर प्लानको मैले एग्रिकल्चर प्रायोरिटी छु भन्यो, त्यो अर्को फलानुले चाहिँ होइन एग्रिकल्चर होइन इन्फ्रास्ट्रक्चर हो प्रायोरिटी भन्देला, ढिस्कानोले चाहिँ कम्युनिकेसन भन्देला, अर्कोले चाहिँ त्यो रुरल इलेक्ट्रिफिकेसन भन्देला। अनि हो त्यो बेला चाहिँ अनि कन्फ्युज हुन्छ। अब कन्फ्युज भयो भने अब कोही चाहिँ नजिकको मान्छे छ भने त्यसलाई सोध्नुस्, मलाई नै सोध्नुस्, तपाईहरु कोही हुनुहुन्छ भने यस्तो भनेको छ। अब कतिका चाहिँ म रेस्पोन्स गर्न सकौँला, कतिका नसकौँला हैन। अनि कतिका हामी त्यही फेसबुक पेजमा पनि इन्फर्मेसन सप्लाई गरेका हुन्छौँ, अनि त्यहाँबाट पनि लिन सकिन्छ। र हामीले चाहिँ डेटाहरू त्यहाँ त्यो पेजमा सप्लाई गर्दाखेरि चाहिँ त्यो हेफाजार्डली चाहिँ गर्दैनौँ, त्यो एकदम भेरिफाई गरेर र त्यसपछि चाहिँ त्यो पेज भनौँ एक दुईचोटि सोचेर विचार गरेर यो क्वेसन राख्दाखेरि चाहिँ भोलि त्यसको विवाद आउने कि नआउने हरेक डाइमेन्सनबाट गरेका हुन्छन्। त्यो यतिकै हच्छ होइन, त्यहाँ बरु पोस्ट नै गर्दैनौँ, गऱ्यो भने चाहिँ त्यसको भेरिफिकेसन गरेर गरेका हुन्छौँ। हो यसरी फर्स्ट 5 इयर प्लान, सेकेन्ड 5 इयर प्लान, अनि यसको पनि रिमार्क्स लेख्नु। यहाँ रिमार्क्स लेख्नुस्। यो रिमार्क्समा म के लेख्ने भन्छु, सेकेन्ड 5 इयर प्लान, थर्ड 5 इयर प्लानदेखि लिएर 15 5 इयर प्लानसम्म यो टेबल बनाउनुहोस्। अनि रिमार्क्समा कहीँ के आउन सक्ला भन्दाखेरि जस्तै एपीपी कुन प्लानमा लागू भयो भनेर चाहिँ सोधेको हुन्छ जाँचमा। त्यो एपीपी सुरुवात भएको लागू भएको भनेको 9th 5 इयर प्लान हो। यहाँनिर अब 9th 5 इयर प्लान यहाँनिर तपाईँले लेख्नु भएको छ भने यहाँ 9 भने अब यहाँनिर चाहिँ तपाईले रिमार्क्समा एपीपी वाज इम्प्लिमेन्टेड भनेर लेख्नुहुन्छ। तर अब सुरु भएको एपीपी त 8th 5 इयर प्लानदेखि हो। अनि किनकि एपीपी को पनि त डकुमेन्ट बनाउनु पर्यो, त्यो वाइडर कन्सल्टेसन गर्नु पर्यो, अनि त्यो कुराहरू पनि त गर्नु पर्यो। 1 वर्ष त्यसमा गयो। तर लागू कहिले भयो भने 2052 सालमा भएको हो। तर चाहिँ यो फेरि के अरे यो सुरुवात अनि लागू भएको, त्यसलाई अब डकुमेन्ट रेडी भयो, पोलिसी रेडी भयो, अब त्यसलाई लागू गर्ने भनेको चाहिँ 9th 5 इयर प्लानदेखि हो। अनि यहाँ चाहिँ स्टार्टेड, एपीपी वाज स्टार्टेड हो। यस्तो रिमार्क्समा लेख्नुस्। त्यो यो जाँचमा सोध्छ फेरि यो लेख्ने कुरो हाम्रो कहीँ पनि छैन, हाम्रो फर्मेटमा त्यो लेख्ने कुरो त छैन नि त, हामीले त्यो कोलमै बनाएका छैनौँ। त्यही भएर यस्ता कुराहरू अब जस्तै 10th 5 इयर प्लानको चाहिँ अब्जेक्टिभ भनेको गरिबी निवारण हो।
अब यो यहाँ अब्जेक्टिभमा आयो त्यो जाँचमा आउँछ 10औं राष्ट्रिय योजना के अरे 10औं पञ्चवर्षीय योजनाको उद्देश्य के हो भनेर सोधेको हुन्छ जाँचमा। यो हाम्रो त्यही यो यही नै कभरेज गर्यो होइन। अनि कहिलेकाहीँ चाहिँ के सोधेको हुन्छ भन्दाखेरि चाहिँ वातावरण संरक्षण अथवा वातावरण सम्बन्धी को चाहिँ कुरालाई चाहिँ कन्सिडरेसन गर्ने कुन प्लानदेखि भएको हो भनेर भन्छ। अब यो फर्मेटमा त्यो कुरा आउँदैन हाम्रो। त्यसो भएको हुँदाखेरि त्यो भनेको 7औं पञ्चवर्षीय योजनादेखि हो। यहाँनिर चाहिँ 7th प्लान हो र त्यो 7th 5 इयर प्लानको डेट चाहिँ म याद भएन र त्यहाँनिर अब यहाँ अब्जेक्टिभ लेख्छौँ, प्रायोरिटी के थियो भन्छौँ। अनि त्यो इन्भाइरोमेन्ट त त्यहाँ प्रायोरिटीमा आउँदैन, खालि इन्भाइरोमेन्टलाई पनि EIA गरिनेछ, IE गरिनेछ भन्ने कुराहरू त्यहाँ लेखेको छ। त्यो कुरा यहाँ आएन हामीले बनाएको फर्मेटमा। त्यही भएर अब रिमार्क्समा के लेख्नुहोस् भन्दाखेरि इन्भाइरोमेन्ट प्रोटेक्सन वाज इनिसिएटेड। हो यसरी रिमार्क्समा चाहिँ केही कुराहरू पछि अहिले खाली राखे पनि पढ्दा पढ्दै कुनै कुराहरू चाहिँ तपाईले क्वेशन हेर्नुभयो, क्वेशनमा त्यो प्लानबाट त्यस्तो कुरा पनि आएको छ भने अनि त्यो पोइन्टलाई चाहिँ आफ्नो कापीमा यस्तो टेबलमा ल्याएर त्यो रिमार्क्समा लेखिदिनुस् के। अनि हो यसरी ल हेर्नुस् त यो 15 योजना पढ्ने हो भने तपाईलाई चाहिँ 3-4 महिना लाग्छ राम्ररी पढ्ने हो भने। तर चाहिँ यसरी पहिला प्लानलाई चाहिँ राम्रोसँग फर्स्ट टु लास्टसम्म पढ्नुभयो, पढेर चाहिँ समअप गर्नुभयो। समअप कसरी गर्नुभयो? यसरी गर्नुभयो भनेपछि अब यो समअप 1 पेजमा सिद्धिन्छ, धेरैमा 2 पेज जाला। अनि त्यो 2 पेज त तपाईले चाहिँ इक्जामको अघिल्लो दिन रातभरि बस्यो भने पनि सक्नुहुन्छ नि। सिधै हेर्नुस्, हेर्दाखेरि त्यो सिलेबस महाभारत जस्तो लाग्ने, तर त्यसलाई हामीले चाहिँ अलिकति आर्टिस्टिक वेमा चाहिँ हाम्रो अनुसार चाहिँ ढाल्यौँ भने त्यो 2-3 दिनमा भ्याइन्छ। अब 2-3 दिनमा भ्याउनका लागि यो यसरी चाहिँ 2-3 दिनमा त भ्याइँदैन। पहिला त तपाईले फुल पोलिसी पढ्नुहुन्छ, प्लान पढ्नुहुन्छ, पढिसकेपछि बल्ल यो फर्ममा ल्याउनुहुन्छ हैन। अनि अब यो मेरो आइडिया हो। यो तपाईको यही आइडियामा चाहिँ अर्को इनोभेसन आयो भने 52 पत्तिका 53 खेल भन्छ हैन। अब यो 52 पत्ती हो, यसमा तपाईको 53औं आइडिया पनि आउन सक्छ नि। खेल्नुहुन्छ कि खेल्नुहुन्न? कल ब्रेक खेल्नुपर्छ व्यापक। हाम्रो पालामा त हाम्रै क्लास जाने नोटहरुमा पुरै कल ब्रेकमा हिसाब किताब गरेको मात्रै हुन्थ्यो मेरो कापीमा त। कापी नभएर हैरान। त्यो हुँदाखेरि चाहिँ हो यहाँ हामीले चाहिँ यसरी यो टेबलहरु प्लानहरु चाहिँ 15 वटा चाहिँ कोलममा रोमा चाहिँ सिद्धिने भयो। त्यसरी पढ्नु पर्यो पोलिसी चाहिँ। अब बाँकी रह्यो अरु कुराहरु, पोलिसी पनि सिद्धिए, प्लानहरु पनि सिद्धिए। अब हिस्ट्री अफ एग्रिकल्चर डेभलपमेन्ट भन्ने पढ्न कसैलाई सकस लाग्छ धेरै जसोलाई। अब त्यो हिस्ट्री अफ एग्रिकल्चर डेभलपमेन्टका सबका आफ्नै डेटहरु छन् हेर्नुस् त्यहाँ। त्यो मानव ल म इक्जाम्पल दिन्छु, त्यो गोविन्द पाण्डे भन्ने मान्छेको किताबमा चाहिँ एउटा डेट होला, त्यो तियान जोशी परसाई एन्ड पौडेल भन्नेको किताबमा एउटा डेट होला, सुदीप देवकोटा भन्ने मान्छेकोमा अर्कै डेट होला। अहिले त यो किताब मात्रै छाप्न थाले नि त कृषिका मान्छेहरु, छ्यापछ्याप्ती छन् हेर्नुस् बजारमा। ती बुकहरुमा हेर्नुभयो भने त्यो डाटा पनि छ्यापछ्याप्ती छ, पुरै छल्ल ब्याल्ल भएर चाहिँ पुरै पोखिएका छन्, फरक फरक पोखिएका छन्। दुःख हामीलाई हुन्छ फेरि सर, उसले सुदीप देवकोटाले चाहिँ यो डेट लेख्यो, गोविन्द पाण्डे भन्ने मान्छेले यो डेट लेख्यो, तपाईले यो लेख्नु हो के भनेर सोधिदिन्छन् हेर्नुस् विद्यार्थी। अब त्यो हामीले चाहिँ लिएको रेफरेन्स भनेको चाहिँ भैरवराज कैनी भन्ने मान्छे हो, जो मान्छे अहिलेसम्म पनि जीवित छ र त्यो मान्छे हिजोको कृषि विभागको डिजी पनि भएका हुन् र हिजो कृषि विभागको काम 2013 सालबाट चाहिँ पञ्चवर्षीय योजना सुरु भयो नेपालमा। ती मान्छे 2013 सालदेखि जागिरे हुन् र पछि अहिले रिटायर भएका हुन्, अहिले पनि जीवित छन्। तपाईको क्वेशन एक्सटेन्सनको तिनले पनि बनाउँछन्, एक्सटेन्सनको होइन तपाईको अब्जेक्टिभ क्वेशन पनि उहाँले बनाउँछन्। अनि हो त्यही मान्छेको हाम्रो रिफरेन्स त्यो मान्छेको हो। त्यो मान्छेको बुक छ, अहिले पाउन छोड्यो बजारमा। पहिला हाम्रो पालामा चाहिँ नेपालमा कृषि विकासका प्रयास र उपलब्धि भन्ने पाउँथ्यो, त्यो बुक मसँग छ, त्यो बेला किनेको, र त्यही बुक हाम्रो रिफरेन्स हो। र किनकि हिस्ट्री भन्ने कुरो मान्छेले लेखे अनुसार हुन्छ, मैले लेखे मेरो अनुसार लेख्छु, अर्कोले लेखे अर्को अनुसार लेखिन्छ, र त्यो हुँदाखेरि चाहिँ फरक पर्न सक्छ। तर भैरवराज कैनी भन्ने मान्छे अथेन्टिक मान्छे हो। त्यो हुँदाखेरि हाम्रा डेटहरु भनेका भैरवराज कैनीका डेट हुन्, त्यही भएर हामी अथेन्टिक हुन् भनेर हामी दाबी गर्छौँ। दाबी गर्न त पाइयो नि। अब हो हिस्ट्री पढ्दाखेरि हिस्ट्रीबाट 4-5 वटा क्वेशन आइदिन्छ के इक्जाममा। हिस्ट्री अफ
हिस्ट्री अफ एग्रिकल्चर डेभलपमेन्टमा त्यहाँ अब यदि त्यो किताब पढ्यो भने त तपाईँ बेहोस हुनुहुन्छ, त्यो पढ्नै सक्नुहुन्न। त्यो भैरवराज कैनीको यत्रो बाक्लो छ, त्यो पढेर कति तिरी मिरी हुन्छ त्यो डेट। अब चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यसलाई पाठेसन गर्नु पर्यो कि हिस्ट्री बिट्विन अब विक्रम सम्वतमा जानु पर्दाखेरि चाहिँ 1910 देखि 1914 1920 गर्नुहोस्, यो विक्रम सम्वत हो है। यो गर्यो भने के हुन्छ भन्दाखेरि कन्फाइन हुन्छ। मैले यो नेपालमा कृषि वर्ष कहिले मनाइयो भनेर आउँछ होइन जाँचमा क्वेसन। अब त्यो तपाईँले चाहिँ त्यो एउटा पार्टिसन के बनाउनुहुन्छ भन्दाखेरि यता यस हिस्ट्री बिट्विन 2030 देखि 2040 बीएस भनेर बनाउनुहुन्छ। अनि यसमा चाहिँ फर्स्टमा के लेख्नुहुन्छ भन्दाखेरि 2031 यो 32 यो फिस्कल इयर है, फिस्कल इयरको रूपमा हो एफवाई। यसमा लेख्नुहुन्छ तपाईँले ड्यास गर्नुहुन्छ। एग्रिकल्चर इयर वाज सेलिब्रेटेड भनेर भन्नुहुन्छ। अब जाँचमा कसरी आउँछ भन्दाखेरि चाहिँ सरी यो 32-33 हो है। अनि जाँचमा कहिलेकाहीँ चाहिँ यो फिस्कल इयर स्टाइलमा आइदिन्छ र कहिलेकाहीँ चाहिँ यो डेट मात्र 32 मात्र वा 33 भनेर लेखेको हुन्छ। त्यो बेला 32 लेख्ने हो। 2032 सालमा मनाएको कृषि वर्ष हो। त्यस्तै मुख्य मुख्य डेटहरू ती सबै डेटहरू चाहिँ आउँदैनन्। जाँचमा पनि हेर्नु होला त्यो क्वेसनहरू हेर्दै क्वेसनमा चाहिँ हिस्ट्रीबाट के सोधेको छ त्यो हिस्ट्री अनुसार चाहिँ यहाँ के हिस्ट्री सोध्दो रहेछ भनेर अनि यहाँ अर्को के बनाइयो त्यो मानव 2000 कहिले हो 2037 तिर के गरेको छ त्यहाँ एउटा चाहिँ के भएछ 2039 मा छ अर्को एउटा सामरिक डेट र 2040 मा छ अर्को एउटा के सामरिक महत्त्वको यो कालीमाटी स्थापना भएको हो कि 41 कि 40 मा छ कालीमाटी बजार वाच बस हो। अब जाँचमा तपाईँले के हुन्छ भन्दाखेरि कालीमाटी बजार कहिले स्थापना भएको हो भनेर सोध्यो भने अब तपाईँले चाहिँ डेट कसरी याद हुन्छ भन्दाखेरि तपाईँले यो पाठेसन गरेर पढ्नु भएको छ नि 10 वर्षको पाठेसन गराएर। अनि यो पाठेसन भनेको यो 2030 देखि 40 सम्मको ड्युरेसनमा चाहिँ हो। अनि तर कुन हो भन्नेमा चाहिँ गेस गर्न सक्नुहुन्छ कि त्यहाँ अप्सनमा चाहिँ। अब लस्करै 2011 12 13 14 15 16 भन्दै पढ्यो भने चाहिँ त्यो पछि सम्म मैदान जस्तो हुन्छ हेर्नुहोस्। अब कहिले हो भन्ने हुन्छ। तर यसरी पार्टिसन गर्यो भने त्यो पार्टिसनमा चाहिँ हो है कालीमाटी स्थापना भएको 2030 देखि 40 सम्मको पार्टिसनमा चाहिँ हो। तर कहिले हो भन्ने चाहिँ तपाईँ कन्फ्युज हुनुहुन्छ। अनि त्यसपछि यसो गेस गर्दाखेरि चाहिँ त्यो मिल्ने चान्स हुन्छ। त्यही भएर यो अहिले 2076 साल 1910 देखि 2076 विक्रम सम्वतसम्म भएका मेन इभेन्टहरू एग्रिकल्चरका यसरी पार्टिसन गराएर चाहिँ पढ्नु होला। यो गर्यो भने 2 पेजमा यो सिद्धिन्छ। जस्तै मैले यो अहिले तपाईँहरूलाई चाहिँ पहिला अलि इङ्ग्लिसमा थियो अनि अहिले चाहिँ मैले नेपालीमा गरेको छु कि सजिलो हुन्छ भनेर। कसरी गरेँ भन्दाखेरि चाहिँ यहाँनिर हिस्ट्री हो। यहाँनिर ल हेर्नुहोस् अब यो मैले पार्टिसन गर्न चाहिँ बाँकी छ होइन। जस्तै यसरी 1979 मा कृषि परिषदको स्थापना, 1994 मा कृषि स्कुलको स्थापना, 2004 मा परवानीपुर कृषि फार्मको स्थापना, 2007 मा नेपाल संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठनको सदस्य बन्यो। यसरी चाहिँ लेखेको छु। अब मैले यसलाई पार्टिसन गर्न बाँकी छ होइन, एडिट गर्दैछु हामीले। अलि एडिटेड भर्सन र अलि सर्ट भर्सन त्यो अलिक भोल्युमियस भएको छ होइन, बल्की भएको छ।
त्यसलाई चाहिँ अलिक सर्ट गर्न खोजिरहेका छौँ र अब कहिलेकाहीँ एउटै मितिमा धेरै काम पनि भएका छन्। जस्तै यहाँ 2022 साल हेर्नुहोस्, यो सानो अक्षर भयो होला तपाईँहरूले के कति देख्नु भएको छ। 2022 सालमा जानुभयो भने कृषि सप्लाई संस्थानको स्थापना, कृषकलाई आधुनिक उत्पादनका लागि आवश्यक रासायनिक मल यो दिनका लागि थियो। एक दुईटै तीनटा काम पनि भएको छन् कि कहिलेकाहीँ। जस्तै 2013 सालमा प्रथम पञ्चवर्षीय योजना तयार र अर्को काम भनेको कृषि ऋण प्रवाह गर्ने पहिलो सहकारी संस्था राप्तीदुनको स्थापना, दुईटा काम भएको छन् कि। अनि त्यो भएको हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हो त्यही डेटमा दुईटा काम भएका छन् भने दुईटा लेखिदिने, तर अब धेरै पनि भएका हुन्छन्, जाँचमा आउने मात्रै हुन् यिनीहरू भनेको। जस्तै यहाँ अर्को कुनै त्यस्तो, जस्तै यहाँ 2024 सालमा सहकारी बैङ्कलाई कृषि बैङ्कमा परिणत, कृषि विकास बैङ्क अहिलेको एडिपिएल भन्ने छ नि, पहिलाको सहकारी त्यो राप्तीदुन भन्नेलाई कृषि विकास बैङ्कमा परिणत गर्यो। अर्को काम के गर्यो भन्दाखेरि कृषि शिक्षा तथा अनुसन्धान विभागको स्थापना गर्यो र कृषि अनुसन्धान केन्द्र लुम्लेको स्थापना भयो। यो आउँछ जाँचमा कहिलेकाहीँ कृषि अनुसन्धान केन्द्र लुम्लेको कहिले स्थापना भयो भनेर। हो यी तीनटा काम भएका छन्, तीनटा काम भएका छन् भने एउटै लाइनमा लेखिदिनु हो यसरी। र अब यसलाई चाहिँ पार्टेसन गर्नु पर्यो। 2020 वर्षको पार्टेसन गरेर पनि गर्नुहोस्, 10 वर्षको पार्टेसन गरेर नि गर्नुहोस्। जस्तै अब यो छुट्नु भयो नि, यो जाँचमा जहिले नि आउँछ कृषि परिषदको स्थापना कहिले भयो भनेर 1979 देखि 1989 सम्म विक्रम सम्वत भनेर, अनि 1989 देखि 1999 सम्म, 1999 देखि 2009 सम्म, 2009 देखि 2019 सम्म, 2019 देखि 2029 सम्म त्यो एडी है, एडीको उसमा गयो नेपालीमै 29 देखि 39, 39 देखि 49, 49 देखि 59, 59 देखि 69 र 69 देखि 79 सम्म भनेर पार्टिसन गरेर गर्नुहोस्। अब कसैले यतिकै पनि याद हुन सक्ला हैन। अब यो चाहिँ कुनै विभिन्न सोर्सहरूबाट क्वेसनहरू हेरेर अनि ती क्वेसनहरूमा के सोध्दो रहेछ हिस्ट्री त्यो आफ्नो कापीमा टिपोट गर्नुहोस्। अब यो टिपोट गरेपछि कति पान्नाको हुन्छ, यो त्यसै गरी टिपोट गरेको हो। यो कुनै चाहिँ यताउति चाहिँ त्यो लाउरी पाराले गरेको होइन। त्यो क्वेसनमा जाँचमा के सोध्छ र बुकहरूमा के छ फिल्टर गरेर त्यो बुक भएर राज कोइनीको त्यत्रो 100 पन्नाको 200 पन्नाको बुकलाई 2 पन्नामा सीमित गरियो। यहाँ हेर्नु 2063 या 3 पन्ना गएछ, कहाँ गयो अर्को पन्नै आएन। त्यसरी चाहिँ गर्नु पर्यो। अब कलेक्सन भयो तपाईको एउटा आफ्नो किताब कापी बनाउनु पर्यो के पढ्ने भएका किताबहरू ल्याएर पढ्ने मात्र काम गर्यो भने त त्यो खल्तीमा भएको पैसा र किताबमा भएको ज्ञानको केही काम हुँदैन भन्छन् नि, त्यस्तै हो। त्यही भएर ल्याएर एउटा तपाईको थर्ड नोट बनाउनु पर्यो के, अनि त्यसपछि बल्ल तपाईहरुको कल्याण हुन्छ। अनि त्यसपछि कल्याणकै सिधै नाम निस्किन्छ। अब मेरो भनाइ के हुन्छ भन्दाखेरि भरे पछि इन्टरभ्यूमा फालिएला के होला त्यो आफ्नो ठाउँमा छ, तर हार्ने लडाई चाहिँ लड्नु हुँदैन। हार्ने हो नि किन लड्ने, अनि त्यही भएर जाँच दियो भने निकाल्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब भरे पछि चाहिँ केही विभिन्न कुराहरूले फ्याक्टरको हुन्छ हैन, जाँच लास्टमा इन्टरभ्यूमा फालिएला केही होला, निकाल्न त पर्यो नि। ननिकाल्ने अब हुन्छ सबै दिनेहरू निकाल्ने होइनन्, केही त जन्ती जाने हुन्, बेहुला बेहुली हुने त जति कोटा हो त्यति मान्छे मात्र हुन्, बाँकी त जन्ती हुन्, सबै नाच्ने हुन्, हो हल्ला गर्ने हुन्, रमाइलो गर्ने हुन्, आउने हुन्। बेहुला बेहुली त त्यही 7 जनाको कोटा खुलेछ भने 7 जना हुने हुन् बेहुला बेहुली। त्यही भएर हामी जन्ती बन्ने होइन, हामी बेहुला र बेहुली बन्न जाने हो भनेर जानु पर्यो पहिले। अब यसरी चाहिँ भयो हेर्नु। अब यो मैले केही इन्साइटहरू दिएँ हैन तपाईहरुलाई। हो एउटा चाहिँ यो डेटा ओभरभ्यू अफ नेप्लिज एग्रिकल्चर करेन्ट स्ट्याटस एन्ड स्कोप भन्ने छ तपाईहरुको एउटा सिलेबसमा। हो त्योबाट चाहिँ 3-4 वटा क्वेशन आएको हुन्छ, त्यो डेटा मात्रै छ हेर्नुस् त्यहाँ सबै। अब यो डेटा चाहिँ कहाँ छ भन्दाखेरि यहाँ छ। यो मैले अब आर्टिस्टिक वेमा प्रेजेन्ट गरेको छु, यहाँ पढ्न सजिलो होला पढ्नेहरूलाई भनेर हैन। अनि यो कहाँ छ भन्दाखेरि यहाँ छ। यसलाई चाहिँ मैले आफ्नो तरिकाले चाहिँ सजिलो तरिका बनाएर चाहिँ यहाँ गरेको छु। यहाँ प्रकाशनमा जानुभयो भने, कृषि तथ्याङ्कमा जानुभयो भने स्ट्याटिकल इन्फर्मेसन अफ सेलेक्टेड इन्डिकेटर्स अफ नेप्लिज एग्रिकल्चर पकेट बुक भनेर छ। यसलाई डाउनलोड गर्नुभयो भने ल हेर्नुस् यहाँ छ। यो महाभारत छ हेर्नुस्। यी सबै डेटाहरू तपाईहरु काम नलाग्ने पनि छन् चाहिँ केही काम लाग्ने छन्। ती काम लाग्ने ल्याएर चाहिँ यसरी टेबल बनाउने हो। यसरी टेबल बनाएर चाहिँ काम लाग्नेलाई चाहिँ अलि आफ्नो सजिलो याद हुने तरिकाले यसरी चाहिँ
बनाएर चाहिँ पढेपछि 2 पन्नामा सिद्ध्याएको छु हेर्नुहोस् मैले 2 कि 2.5 पन्नामा यसरी चाहिँ सिद्ध्याउने हो। त्यसरी एउटा तपाईको ठुलो कापी किन्नु पर्यो रजिस्टर फर्मको त्यो कापीमा तपाईले आफ्नो तरिकाले आफ्नो पढ्नु त्यो इन्फर्मेसन रङ हुनु भएन त्यसमा फेरि त्यो रङ इन्फर्मेसन पढ्यो भने त उता जाँचमा त्यही लाउने हो तपाई टिक त्यही भएर त्यहाँ लेख्नु भन्दा अगाडि धेरै सोचेर सम्झेर बल्ल लेख्ने हो किनकि त्यो कापी त तपाईको रामबाण हो नि हतियार हो त्यो त्यसैले लिएर हो लड्न जाने त्यो लोकसेवा नगरको अफिसमा त्यही हतियारै बुझ्चो भयो भने त तपाईले त्यहाँ त सिधै सेन्टिफ्ल्याट हो नि त अनि त्यही भएर अलि सोचेर बुझेर बल्ल त्यहाँ इन्फर्मेसन चाहिँ सही इन्फर्मेसन त्यो कापीमा आउनु पर्यो अनि त्यसै त्यो कापी पढ्न त के छ र 1 रात 2 रात पढ्यो भने भ्याइयो त्यही भएर इन्फर्मेसन ग्यादरिङ गर्ने र त्यो इन्फर्मेसनको चाहिँ प्रोसेसिङ गरेर चाहिँ राइट फर्ममा चाहिँ तपाईको कापीमा आउन पायो भने त्यो कापी अनि सिरानी हालेर सुत्नुपर्छ राति हराउन सक्छ नि त नत्र हरायो भने त गयो सम्पत्ति सबै त्यही भएर मजाले सिरानी हालेर सुत्ने अब त्यो अरू सपना किन देख्ने अरू दुनिया 10 थरीका रोना धोना मान्छेहरुका चाहिँ अरूका चाहिँ मान्छेका विभिन्न उसका रोना धोना सुन्नु भन्दा त्यही किताबका रोना धोना सुन्ने सम्झिने सपना यसरी चाहिँ गर्नु पर्यो। अब मैले यति नै भने अब तपाईहरुका केही आन्सर क्वेशनहरु सुन्नु पर्ला केही समय र बाँकी चाहिँ अब यो ओरिएन्टेसन क्लास हो ओरिएन्टेसन क्लासमा अरू धेरै कुराहरु चाहिँ भन्न चाहिँ अब पढाउन थाले भने एउटै कुरा पढायो भने 1.5 घण्टा जान्छ हैन त्यही भएर चाहिँ मैले जनरल पढ्ने तरिका पढाएँ र बाँकी कुराहरु चाहिँ अब तपाईहरुले यसरी पढ्न सक्नुहुन्छ भन्ने कुरा नै भन्ने हो ओरिएन्टेसनमा अब अरू पढाएर साध्य हुँदैन तपाईहरुका केही कुराहरु छन् भने चाहिँ सुनौं। हस् धन्यवाद सर। तपाईहरुका केही जिज्ञासाहरु छन् भने तपाईहरुले अनम्युट गरेर प्रश्नहरु राख्न सक्नुहुनेछ है अनम्युट गर्न सक्नुहुनेछ अथवा च्याट बक्समा मेसेज छोड्नु भयो नि हुन्छ। ए यहाँ एउटा त्यो पेज छ भन्नु भएको थियो नि त्यो पेजको नाम के हो भन्नु भएको छ पीएससी एग्रिकल्चर एसिस्टेन्ट भन्ने छ पी क्यापिटल एस क्यापिटल सी एग्रिकल्चर को ए अगाडिको क्यापिटल अनि एसिस्टेन्ट को ए क्यापिटल पीएससी एग्रिकल्चर एसिस्टेन्ट भन्ने छ। एकचोटि डेटहरु सर देखाइदिनु भनेको छ देखेकै भरमा त के याद होला तपाईहरुलाई हेर्दिन सर फेसबुकमै हो अब यहाँ कसरी ल्याउने होला त्यो फेसबुकबाटको चाहिँ यहाँ देखाउन मिल्छ कि मिल्दैन ए मिल्छ एग्रीकल्चर यहाँ गएर चाहिँ कहाँ हो यो पेज हो यस्तो पेज छ धेरै छैनन् यहाँ उहरू हुन त यो 1 वर्ष जति कति 6-7 महिना भयो जस्तै यहाँ भनेको छ कृषि विकास रणनीति एडीएस एग्रिकल्चर डेभलपमेन्ट स्ट्र्याटेजीमा किसानलाई कतिवटा वर्गमा वर्गीकरण गरेको छ भनेर चाहिँ भनेको छ। यो जाँचमा कहिले कहाँ सोधेको पनि छ जस्तो लाग्छ। यसरी चाहिँ यी क्वेशन छन् तर यहाँ अब मान्छेहरु धेरै यसका मेम्बरहरु नभएको हुँदाखेरि अब हामीले यतिकै यसको आन्सर यो हो भनेर लेख्ने त्यो त्यस्तो पाठ के गर्नु हैन अनि त्यही भएर चाहिँ यहाँ आन्सर यहाँ कहीं आएका छैनन्। यहाँ छ धेरै यही मात्र पढ्यो भने नि धेरै इन्फर्मेसन यहाँबाट आउँछ।
सर सङ्घमा भ्याकेन्सी योपालि त खुलेन, रिक्त नभएर हो कि अब परदेशमै हो भिड्नु पर्ने? अब परदेशको सिलेबस र सङ्घको सिलेबसमा केही फरक छैन। अनि त्यसो भएको हुँदाखेरि यो पटक किन खुलेन भन्दाखेरि हाम्रो अलिकति डिस्प्युट छ, त्यो जुन दरबन्दी भन्छ नि, त्यो दरबन्दीमा डिस्प्युट छ। चाहिने भन्दा बढी समायोजन भएका छन् सिट 3 जनाको। त्यो के म्युजिकल चेयर खेल्दाखेरि चाहिँ दौडिने 50 जना, कुर्सी चाहिँ 49 मात्रै राखेका हुन्छन् नि, एक आउट हुने भयो नि त। हो त्यो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ त्यस्तै छ, त्यो म्युजिकल चेयर जस्तो मान्छे धेरै, कुर्सी 49 मात्रै राखेका, मान्छे समायोजन 60 गरेका। अब उता लोकसेवा सामान्य प्रशासन मन्त्रालयले के भन्छ भन्दाखेरि जबसम्म चाहिँ तिमीहरूको कुर्सी र मान्छे समान हुँदैन तबसम्म खुल्दैन भन्छ। 49वटा कुर्सी र 59 जनाबाट घट्दै घट्दै 11 जना जबसम्म हट्दैन तबसम्म चाहिँ खुल्दैन भन्छ। त्यो भएर चाहिँ अब यो कुर्सीहरू र मान्छेहरूको सङ्ख्या बराबर हुन्छ यो पटकदेखि सायद, अनि यो पटक चाहिँ खुल्छ होला, सङ्घमा खुल्छ। अब सङ्घ र प्रदेशको त सिलेबस फरकै छैन, खालि एउटा फरक भनेको चाहिँ प्रदेश सम्बन्धी जानकारी भन्ने एउटा पेज छ तिनीहरूको, एउटा टाइटल। त्यो प्रदेश सम्बन्धीको जानकारीमा चाहिँ केही प्रदेशको कृषि तथ्याङ्क, त्यो तथ्याङ्क त हामीले यहाँ पनि पढेका हुन्छौँ, यो सङ्घमा पनि पढ्नुपर्ने हुन्छ, पढाउनु पर्यो। हामीले अब क्लासहरू पढाउँदाखेरि चाहिँ गराएका हुन्छौँ होइन, अनि तपाईँहरू आफै पनि पढ्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले अगाडि बढ्ने भन्ने कुरो। अरू यहाँ कसले के भन्नु, कति पढेकै बिग्रिन्छ भन्नुभयो, त्यो त पढ्यो भने बिग्रिन्न। ए होइन, मैले डिएक्टिभेट गरेँ भने चाहिँ डिएक्टिभेट त गर्दिनँ मैले। यो मेरो अर्को, मैले चाहिँ म अहिले चाहिँ पुरानो आइडीमा छैन, त्यो जुन पहिला एउटा थियो मेरो फेसबुक पेज, मैले त्यो डिएक्टिभेटै गरिदिइसकेँ। यो अर्को पेज भनौँ, अर्को आइडी खोलेको छु मैले, त्यो पेजबाट चलाउँछु मैले। यो हो मेरो अहिले चाहिँ, मैले अहिले छोडिदिइसकेँ यो। अलिकति चाहिँ गर्नुपर्ने, यो पेज चलाउँ म आफ्नो, यो पेजसँग चाहिँ एट्याच छ त्यो, र त्यो त्यहाँबाट चल्छ। ल अब यति भएपछि चाहिँ अरू तपाईँहरूको केही सोध्ने कुरो काहीँ आयो कि यहाँ हेरौँ होइन, केही नभयो भने चाहिँ अब अगाडि बढौँ होला। कहिले काहीँ इन्टरनेटको